नमस्कार दर्शकबिन्द, हाम्रो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। हामीले यस युट्युब च्यानल मार्फत समाजमा भएगरेका विविध घटनाक्रमहरू तपाईँको माझमा लिएर उपस्थित हुने गर्दछौँ। केही समय पहिले रोशनी काण्डले देश नै हल्लायो। आज यसको बारेमा तपाईँहरूलाई पुरै जानकारी दिनको लागि आएका छौँ। रोशनीलाई जबरजस्ती कर्णीको मुद्दा खेपिरहेका तत्कालीन सभामुख महरा अदालतबाट थुनामा रहेका छन्। केही दिन अगाडिको कुरा हो, ललितपुरमा हल्का रातो रङको कुर्ता, कालो सुरुवाल र कालै सलमा रोशनी साई बिहिबार उच्च अदालत पाटन पुगिन्। उनकै जाहेरीका आधारमा करौडी उद्योग मुद्दा चलाइएका तत्कालीन सभामुख कृष्णबहादुर महराको निवेदन उप्पर उच्चमा सुनवाई चल्दै थियो। उनी 11:30 बजेतिर अदालतमा पुगेकी थिइन्। उनी अदालत परिसरमा पस्नु अघि मुख्य प्रवेशद्वार बाहिर केही समय रोकिन्। अलमलमा परे जस्तो देखिन्थिन्। केही समयपछि उनी सिधै इजलासतर्फ लागिन्। कालो सलले टाउको ढाकेकी थिइन् भने मुखमा मास्क थियो। अदालतभित्र पस्दा दुवै आँखा झुकेका थिए। न मुहारमा चमक देखिन्थ्यो, उनी कसैसँग बोलिनन्। निराश अनि गम्भीर भावमा इजलासमा बसिरहिन्। अदालतबाट बाहिरिँदै गर्दा पनि उनी उस्तै भावमा देखिन्थिन्। महरा विरुद्धको मुद्दामा दिनभर सुनवाई चलेको थियो। उनी इजलासको अन्तिम सिटमा एक्लै बसेकी थिइन्। उत्सुकताका साथ बहस सुनिन्। अदालतबाट अपराह्न 4 बजेतिर बाहिरिएकी थिइन्। उनलाई इजलासबाट तपाईँको केही भन्नु छ भनेर सोधिएको थियो। जवाफमा उनले आफूलाई के भयो भयो मात्र भनिन्। फसाइयो भन्दै गर्दा उनको बोली रोकियो। उनी भावुक बनेकी थिइन्। आफ्ना कुरा राखेर उनी बाहिरिएकी थिइन्। अदालतबाट बाहिरिएको 1.5 घन्टापछि मात्रै इजलासबाट महरालाई थुनामै राख्ने आदेश आयो। मुद्दा सुनवाई चलिरहँदा अदालत परिसरमा महरातर्फका आफन्त र शुभेच्छुकको आउजाउ बाक्लो थियो। अदालतभित्र प्रवेश गर्न सुरक्षाकर्मीले प्रवेशद्वारमा कडा सुरक्षा जाँच गरेका थिए। कडा सुरक्षा बीच बन्द इजलासमा सुनवाई चलिरहँदा उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पनि पुगेका थिए। राजनैतिक कार्यकर्ता, कानुन व्यवसायी, पत्रकार र सर्वसाधारणले उत्सुकताका पूर्वक आदेशको प्रतीक्षा गरेका थिए। महरालाई धरौटीमा छाड्न अस्वीकार। उच्च अदालत पाटनले निवर्तमान सभामुख कृष्णबहादुर महरालाई धरौटीमा छाड्न अस्वीकार गरेका छन्। मुख्य न्यायाधीश नहकुल सुवेदी र टेकनारायण कुँवरको इजलासले निवर्तमान सभामुख महरालाई धरौटीमा छाड्न अस्वीकार गर्दै काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षको लागि महरालाई थुनामा पठाउने आदेशलाई सदर गरेको हो। आदेशमा भनिएको छ, मुलुकी फौजदारी संहिता 2074 दफा 67 बमोजिम पूर्वपक्षको लागि थुनामा राख्ने गरी त्यस अदालत काठमाडौँ जिल्ला अदालतबाट भएको आदेश बेरितको नदेखिँदा बदर गरिरहनु परेन। संसद सचिवालयमा कार्यरत कर्मचारीलाई करौडी गर्ने प्रयास गरेको आरोपमा पूर्वपक्षको लागि थुनामा रहेका महरा सो आदेशपछि थुनामै बसेका छन्। गत मङ्सिर 5 गते महराले जिल्ला अदालतको थुनामा पठाउन गरिएको आदेश गैर कानुनी भएकोले साधारण तारिकमा रै पूर्वपक्ष गरिपाऊ भन्ने आग्रहसहित उच्च अदालतमा निवेदन दर्ता गरेका थिए। प्रतिवेदनमा अनुसन्धान हुने गरी थुना बाहिरै रहन पाउने माग निवेदनमा गरिएको छ। गत कार्तिक 18 जिल्ला न्यायाधीश सुदर्शन राज पाण्डेको इजलासले करौडी उद्योगमा अभियोग लागेका महरालाई थुनामा राखी अनुसन्धान अघि बढाउन आदेश जारी गरेको थियो। सो अभियोगमा गत असोज 19 गते काठमाडौँ जिल्ला अदालतले महरालाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। अभियोगको थप अनुसन्धानको लागि थुनामा पठाइएको हो। आजको लागि यो भिडियो यति नै। अन्य भिडियोहरूमा अन्य प्रस्तुतिहरूको साथ उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानलका अन्य भिडियोहरू। नमस्ते।